प्रश्न नम्बर 8 कार्य सम्पादन करार सम्बन्धी व्यवस्था सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 ले गरेको व्यवस्था स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 19 मा सम्बन्धित मन्त्रालयले ऐनको दफा 19 बमोजिम कार्य सम्पादन करार गरी कार्य सम्पादन गर्न दिइने जिम्मेवारीको पहिचान गर्ने र त्यसरी पहिचान भएका कुनै कार्यको जिम्मेवारीका सम्बन्धमा कार्य सम्पादन करार गरी दिनु अगाडि देखाएको कुराहरू खुलाई त्यस्तो काम र जिम्मेवारीको विस्तृत विवरण तयार गर्नुपर्ने व्यवस्था रहेको छ। क काम वा जिम्मेवारीको किसिम र प्रकृति, काम वा जिम्मेवारीको क्षेत्र, काम वा जिम्मेवारीको गुणस्तर र परिमाण, काम वा जिम्मेवारी कति समयका लागि दिने हो सो कुरा, काम वा जिम्मेवारी लिने पदाधिकारीले पाउने सुविधा, कार्य सम्पादन तालिका र मूल्याङ्कनको आधार, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 19 बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी करारमा लिने पदाधिकारीले त्यस्तो करारमा उल्लेख भए बमोजिम मासिक चौमासिक तथा वार्षिक प्रगति प्रतिवेदन त्यस्तो अवधि समाप्त भएको मितिले 15 दिनभित्र सम्बन्धित मन्त्रालयको सचिव समक्ष पेश गर्नुपर्ने। 4 कार्य सम्पादन गर्ने जिम्मेवारी करारमा लिने पदाधिकारीले गरेको कामको सम्बन्धित मन्त्रालयका सचिवले कार्य सम्पादन करार बमोजिम भयो वा नभएको सम्बन्धमा नियमित रूपमा अनुगमन गर्ने। 5 अनुगमन गर्दा वा पेश हुन आएको प्रतिवेदनबाट वा अन्य कुनै स्रोतबाट कार्य सम्पादन गर्ने जिम्मेवारीले करारमा लिने पदाधिकारीले करार बमोजिम काम नगरेको कुरा जानकारी हुन आएमा त्यस्तो पदाधिकारीलाई सम्बन्धित मन्त्रालयका सचिवले समयमा सचेत वा सजग गराउन वा आवश्यक निर्देशन दिन सक्नेछ र यसरी दिएको निर्देशनको पालना गर्नु त्यस्तो पदाधिकारीको कर्तव्य हुने। 6 सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 19 को उपदफा 7 बमोजिमको अवस्था पहिचान गर्न क्षतिपूर्ति निर्धारण गर्न सम्बन्धित मन्त्रालयका सचिवले सम्बन्धित विषयका विशेषज्ञ समिति समावेश गरी 3 सदस्यीय समिति गठन गर्नुपर्ने। 7 गठन हुने समितिको कार्यविधि विषयवस्तुको प्रकृति हेरी सम्बन्धित मन्त्रालयले निर्धारण गरे बमोजिम बढीमा 45 दिन हुने गठित समितिले छानबिन गरी क्षतिपूर्ति भराउन आवश्यक देखेमा वास्तविक हानि नोक्सानीको आधारमा क्षतिपूर्ति निर्धारण गरी आफ्नो राय ठहर सहितको प्रतिवेदन सम्बन्धित मन्त्रालयका सचिव समक्ष पेश गर्नुपर्ने। 9 प्राप्त प्रतिवेदनको आधारमा क्षतिपूर्ति भराउनका लागि सम्बन्धित मन्त्रालयको सचिवले कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको व्यक्तिलाई बढीमा 30 दिनको म्याद दिई सूचना दिनुपर्ने। 10 कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको व्यक्तिले सूचना पाएपछि सोही सूचनामा तोकिएको म्यादभित्र तोकिएको क्षतिपूर्ति रकम दाखिला गर्नुपर्ने छ। त्यसैगरी त्यस्तो म्यादभित्र रकम दाखिला नगरेमा सो रकम सरकारी बाँकी सरह असुल उप गरिने। अनि त्यसैगरी 11 मा चाहिँ यस नियम बमोजिम क्षतिपूर्ति भराउने अवस्था आएमा कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको व्यक्तिसँग भएको कार्य सम्पादन करार अन्त्य भएको मानिने। करार रद्द भई अधुरो रहेको काम पुनः करार वा अन्य वैकल्पिक व्यवस्था गरी सम्पन्न गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रालयको हुने। काम वा जिम्मेवारीले करारमा लिने अधिकारीबाट यस नियम बमोजिम क्षतिपूर्ति बापतको रकम असुल उपर गरी लिनु अगाडि कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको व्यक्तिलाई सफाई पेश गर्ने मौका दिनुपर्ने। 9 सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन नियमावली 2065 को नागरिक बडापत्र सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 14 मा नागरिक बडापत्र सम्बन्धी देखाएको व्यवस्था गरिएको छ। सबैले देख्ने उपयुक्त ठाउँमा नागरिक बडापत्र राख्नुपर्ने। त्यसरी राखिने नागरिक बडापत्रमा ऐनको दफा 25 को दफा 2 मा उल्लेखित कुराहरू अतिरिक्त देखाएका कुराहरू उल्लेख भएको हुनुपर्ने। सेवा प्राप्त गर्न सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवाग्राहीले सेवा सम्बन्धमा गरेका गुनासो सुन्ने अधिकारीको पद र नाम, सेवा प्रदायक निकायको तालुक कार्यालय र टेलिफोन नम्बर, सेवा प्रवाहको प्राथमिकता, क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू, ऐनको दफा 25 को दफा 5 बमोजिम क्षतिपूर्तिको दाबी गर्नका लागि सेवा प्रदायक जिल्ला स्तरीय कार्यालय भए प्रमुख जिल्ला अधिकारी समक्ष, जिल्ला प्रशासन कार्यालय वा क्षेत्रीय प्रशासन कार्यालय समक्ष, काठमाडौँ उपत्यका भित्रको कुनै कार्यालय वा सम्बन्धित विभाग समक्ष, विभाग वा विभाग स्तरको कार्यालय भए सम्बन्धित मन्त्रालय समक्ष र मन्त्रालय भए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष अनुसूची 2 बमोजिमको ढाँचामा निवेदन पेश गर्नुपर्ने। त्यसैगरी जिल्ला स्तरीय कार्यालय वा जिल्ला प्रशासन कार्यालय सेवा प्रदायक
भएको अवस्थामा यस नियम बमोजिम क्षतिपूर्तिको निर्धारण गर्न देहाय बमोजिमको एक समिति रहने। क जिल्ला विकास समितिको सभापति अध्यक्ष, प्रमुख जिल्ला अधिकारी सदस्य, सेवा प्रदाय कार्यालयको प्रमुख सदस्य। तर जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिको कार्यालयको हकमा क्षतिपूर्ति निर्धारण गर्न क्षेत्रीय प्रशासकले तोकिएको बढीमा 3 सदस्यीय क्षतिपूर्ति समिति रहनेछ। विभाग वा विभाग स्तरको कार्यालय, मन्त्रालय वा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको हकमा सम्बन्धित मन्त्रालय वा निकायले बढीमा 3 सदस्यसम्मको क्षतिपूर्ति निर्धारण समिति गठन गर्न सक्ने। त्यसैगरी 5 मा छ त्यसरी पर्न आएको निवेदन जाँचबुझ गर्दा निवेदनको बेहोरा मनासिब देखिएमा सेवाग्राहीलाई पुग्न गएको वास्तविक हानि नोक्सानीको परिमाणको विचार गरी त्यस्तो सेवा पुनः प्रदान गर्दा निःशुल्क रूपमा दिन वा बढीमा 5,000 रुपैयाँसम्म क्षतिपूर्ति दिन सम्बन्धित समितिले सम्बन्धित निकायका पदाधिकारीका नाममा आदेश दिन सक्ने। त्यसरी पाउने क्षतिपूर्ति सम्बन्धित निकायका प्रमुख पदाधिकारीले तत्काल सेवा प्रदान नगर्ने जिम्मेवार कर्मचारीबाट असुल उपर गरी सेवाग्राहीलाई उपलब्ध गराउनुपर्ने। 10 सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 मा सल्लाहकार नियुक्ति सम्बन्धी गरिएको व्यवस्था स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 22 मा सल्लाहकार नियुक्ति गर्दा विषयगत कार्यक्षेत्रसँग मिल्ने विशेषज्ञलाई नियुक्ति गर्नुपर्ने। सल्लाहकार नियुक्ति गर्नु अगाडि मन्त्रालयले सल्लाहकारको कार्यविवरण तयार गरी देहाय बमोजिमका कुराहरूलाई मन्त्री परिषदबाट स्वीकृति गराई राख्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी कमा छ निजामती सेवाको पदबाट कार्य सम्पादन हुन नसक्ने कारण र सोको विवरण, कार्य सम्पादन गर्नुपर्ने मुख्य कार्य, त्यसैगरी आवश्यक न्यूनतम योग्यता, सेवाको अवधि, पारिश्रमिक र सुविधा। त्यसैगरी सल्लाहकारको पदमा नियुक्तिको लागि देहाय बमोजिमको योग्यता हुनुपर्ने व्यवस्था रहेको छ। क सम्बन्धित विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको अनुभव भएको, सम्बन्धित विषयको विशेषज्ञको रूपमा पहिचान भएको, नेपालको नागरिक, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको, कुनै सरकारी वा अर्धसरकारी क्षेत्रमा बहालवाला कर्मचारी नभएको। तर यो नियमावली लागू हुनुभन्दा अघि यस्तो पदमा कार्यरत सल्लाहकारको हकमा यो खण्ड लागू हुने छैन। सरकारी नेपाल सरकारको सङ्गठित संस्था वा स्थानीय निकायसँग सम्बन्धित कुनै बेरुजु तथा बाँकी वैकता नभएको यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रमुख राजनैतिक सल्लाहकारको हकमा राजनीतिक क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको र प्रेस सल्लाहकार तथा जनसम्पर्क सल्लाहकारको हकमा कम्तीमा स्नातक उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्ष काम गरेको वा सम्बन्धित क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको व्यक्तिलाई नियुक्ति गर्न सकिने। सल्लाहकारले आफ्नो कार्य सम्पादन गर्ने क्रममा प्राप्त गरेका सूचना, तथ्याङ्क, प्रतिवेदन आदिको अभिलेख राख्नुपर्नेछ र आफू पदबाट अलग हुँदा यी सम्पूर्ण कागजात सम्बन्धित मन्त्रालय वा निकायमा बुझाउनुपर्ने। सल्लाहकारले सम्बन्धित मन्त्रालय वा निकायमा नियमित रूपमा उपस्थित भई हाजिरी पुस्तिकामा हाजिरी जनाउनुपर्ने। सल्लाहकारले आफूलाई तोकिएको सम्पूर्ण कार्यको आवधिक कार्य तालिका तर्जुमा गरी सो अनुरूप कार्यान्वयन गर्नुपर्ने। सल्लाहकारले कार्यतालिका बमोजिम आफूले सम्पादन गरेको कार्यहरू उल्लेख गरी सम्बन्धित मन्त्रालय वा निकायमा प्रतिवेदन पेश गर्नुपर्ने। सल्लाहकारको नियुक्ति हुनुअघि निजको कैफियत विवरण प्रधानमन्त्री वा मन्त्री परिषदकोमा कार्यालयमा अभिलेख राख्नुपर्ने। सल्लाहकारको आफ्नो कार्य सम्पादन गर्ने प्रारम्भ गर्नुअघि अनुसूची 4 बमोजिमको ढाँचामा पद तथा गोपनीयताको शपथ लिएको हुनुपर्ने।